सो हेलो गाइज वेलकम ब्याक टु गोर्खाली एफएफ च्यानल। अनि आज चाहिँ मैले यस्तो लोगो लिएर आइसकेको छु। यो लोगोको नाम चाहिँ थाहा छैन, तर मैले भिडियो चाहिँ बनाइसकेँ। तपाईँ अब ठम्मै हेरेर आउनुभएको छ भने स्वागत छ। अनि भिडियोमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अनि यस्तै तपाईँलाई लोगो बनाउनको लागि फाइल कसरी डाउनलोड गर्ने र पासवर्ड कहाँ हुन्छ, कहाँ के एप्स चाहिन्छ भनेर तपाईँलाई थाहा नहुनसक्छ। त्यसैले तपाईँ डिस्क्रिप्सनमा रहेको त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई थाहा भइसकेपछि मात्र तपाईँ भिडियो हेरेर पासवर्ड मेरो भिडियोमै हुन्छ, पासवर्ड पत्ता लगाएर तपाईँले फाइल एक्सट्र्याक्ट गर्न सकिन्छ। पहिला चाहिँ त्यही तल डिस्क्रिप्सनमा रहेको त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। सो लेट्स स्टार्ट। तपाईँले त्यो फाइल एक्सपोर्ट गरेपछि तपाईँलाई के गर्ने थाहा भइहाल्छ। एक्सपोर्ट गरेपछि यस्तो प्रकारको इन्टरफेस हुन्छ हैन गाइस। तपाईँले यो आयो स्पोर्ट्समा चाहिँ तपाईँले आफ्नो के स्पोर्ट्स हो त्यसको नाम लिन सक्नुहुन्छ। तपाईँले जे मन लाग्यो त्यही लिन सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ म अहिले एजी स्पोर्ट्स भनेर लेखिदिन्छु। तपाईँलाई जुन मलाई त्यो टाइममा मिल्छ। अनि तपाईँलाई यो कलर मन परेको छैन भने चाहिँ कलर पछि चेन्ज पनि गर्नुहुन्छ, म पछि सिकाउँछु है। अनि यो लिग लेखा ठाउँमा तपाईँले के लिग हुन्छ नि, अब हिरोइक लिग, सिरोइक लिग, अब तपाईँहरूको के लिग हो, क्ल्यान लिग वार हो, क्ल्यान वार हो, के वार हो, मै सिको भन्ने त्यो तपाईँले जे मलाई त्यो लिन्छ। त्यो नाम चेन्ज गर्न त तपाईँलाई सिकाउनु नपर्ला, त्यो पनि म अहिले यहाँदेखि चेन्ज गरिदिन्छु तपाईँलाई के हो। अनि त्यो मैले त्यहाँ एफएफएनसी भने नि, फ्री फायर नेपाल च्याम्पियनसिप भनेर त्यो एफएफएनसी लेखाएँ मैले चाहिँ। तपाईँलाई चाहिँ तपाईँहरूको के च्याम्पियनसिप हो, अब यत्तिकै सोलो टुर्नामेन्ट हो कि के हो, त्यो तपाईँले त्यसमा लेख्न सक्नुहुन्छ। तपाईँले त्यसमा मैले चाहिँ एफएफएनसी लेखाएको छ। जे लेख्नुहुन्छ एफएफओसी जे लेख्नुहुन्छ तपाईँलाई, अब तपाईँहरूको के हो अर्गनाइजेसन के हो त्यही भएर। अनि तपाईँलाई म यहाँ कलर चेन्ज गर्न सिकाउँछु। यहाँ कलर चेन्ज गर्नलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ कलर तपाईँले जुन मलाई त्यही राख्न सक्नुहुन्छ। तपाईँले यहाँ ब्ल्याक भयो भने राख्न सक्नुहुन्छ, ब्ल्याक, पिङ्क, रेड, तपाईँलाई जुन मलाई त्यही हुन्छ। आफ्नो मिल्ने अनुसार चाहिँ बनाउनु होला। म यहाँ अलिकति प्रोसेस छ, अलिकति यहाँबाट होइन, त्यो एउटा गरेर हुन्छ। तपाईँलाई त्यो अलिकति प्रोसेस गरेपछि अलिकति राम्रो देखिन्छ, तपाईँले त्यो गर्न सक्यो भने चाहिँ। अनि यहाँ तल गएर यो रातो देखिरहेको छ नि, त्यसको नि कलर चेन्ज गर्नुहुन्छ। तपाईँले जुन कलर सिलेक्ट गर्नुभयो त्यसमा नि त्यो रातो कलरको त्यो वाक्छ नि, त्यसमा नि त्यही सिलेक्ट गर्नुपर्ने हुन्छ। सो त्यसमा पनि त्यही कलर सिलेक्ट गरेर मैले अहिले ब्ल्याक सिलेक्ट गरिरहेको छु। अब त्यसमा नि तलको त्यसमा नि ब्ल्याकले कलर सिलेक्ट गरिसकेपछि हामीले यहाँ माथि क्लिक गरेर यहाँ तल मर्जमा क्लिक गरेर सबैलाई क्लिक लगाएर मर्ज गर्नुपर्ने हुन्छ। पुरानो साथीहरूलाई चाहिँ थाहा होला, तर नयाँलाई अलिकति गाह्रो पर्छ। मर्ज गरेर क्लिक गरेपछि ओके गरिसकेपछि यस्तो सबै यो एकमुष्ट हुन्छ यसलाई। अनि हामीले यसलाई स्ट्रोक र स्याडो मारेर दिने हो कि गाई छैन, अरू केही गर्नु पर्दैन। यसलाई स्याडो र स्ट्रोक दिएपछि पुग्छ कि गाई चाहिँ अलिकति खतरा देखिन्छ। तपाईँहरूलाई गर्नु मन छैन भने नगर्दा नि हुन्छ। अब गर्न मन छ भने चाहिँ गर्नुहोस्। त्यहाँ मैले के गरेँ अब त्यहाँ राम्ररी के हेर्नुहोस्। यसलाई स्याडो दिएर अलिकति दिएपछि अलिकति यस्तो हेरिदिन्छ तपाईँले, अलिकति खतरा जस्तो लुक्स देख्छ। त्यसैले मैले यो गरेको हो। हजुरहरूलाई आउँदैन नगर्दा नि हुन्छ। स्ट्रोक पनि स्ट्रोक दिए नि हुन्छ, नदिए स्ट्रोक नदिँदाखेरि अलिकति बबाल देखाएको छ, तर स्ट्रोक दिँदा पनि अलिकति बबाल देखिरहेको छ। जे गरिदिनु हुन्छ गाइज, तपाईँकै मर्जी हो गाइज। सो गाइज यति नै हो। भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। अनि नेक्स्ट वीडियो के को लागि बनाउने त्यो पनि कमेंट सेक्शन में भनिदिनु होला। वीडियो पसंद आया तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए